मेरो इन्द्रेणी तपाईहरुका पनि इन्द्रेणी होला आनन्द लिनुस् सानै छदा दुई घण्टाको स्कुल बाटोमा मैले एक टुक्रा इन्द्रेणी टिपेर आफ्नो झोलामा राखेको थिएँ राति सुत्ने बेलामा त्यसलाई झिक्थेँ र आफूले मन पर्ने रङहरूले रङाउँथेँ अनि फेरि झोलामा राखेर सिरानी बनाएर निदाउँथेँ कसैलाई थाहा थिएन मेरो इन्द्रेणीको बारेमा आमा त छँदै थिइन बोजू बुबा दाजु कसैलाई पनि कहिले पनि भनेको थिइनँ भनिन बिस्तारै झोला पुरानो हुँदै गयो किताबहरू थपिँदै गए म ठुलो हुँदै गएँ जिम्मेवारीहरू थपिँदै गयो फेरि एक दिन पुरानो झोलाको कुन पालबाट त्यो मेरो इन्द्रेणी कहाँ झऱ्यो मलाई थाहै भयो धेरै भयो खोलामा धेरै पानी बगिसके तर अहिले पनि मैले आकाशतिर हेर्दा त्यो मेरो इन्द्रेणीका टुक्राहरू मेरा आँखामा बित्छन् मेरा आँखामा बित्छन्।